त्यसै गरी अतिथिको आसन गरिदिनु हुन भुवनेश्वर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुन गोपाल गिरीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गरिदिनु हुन शेरबहादुर साउदज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लगन सिंह ठकुलाजीलाई हार्दिक अनुरोध गर्दछौँ। वार्ड नम्बर यसै वडाका वडा सचिव कन्हैया चौधरीजीलाई पनि अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यसै वडाका पूर्व वार्ड सभापति लोकबहादुर दैजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यसै वडाका क्रियाशील बन्धु प्रसाद चौधरीजीलाई बहादु प्रसाद चौधरीलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यसै वडाका क्रियाशील वीरबहादुर खड्काजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यसै वडाका पूर्व सचिव सोम प्रसाद चौधरीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका क्रियाशील वडा नम्बर 8 का क्रियाशील सदस्य भौना चौधरीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 8 का क्रियाशील सदस्य आसन ग्रहणको क्रममा यहाँ आउनुभएका सम्पूर्ण नेपाली कांग्रेसका नेतागण, समग्र कार्यकर्तागण र यसै घरका परिवारजनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा पहिला यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई उहाँको फोटोमा माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विधायक कृष्ण देखली कि नहीं गिरदेनो
धन्यवाद सबैलाई माल्यार्पण कार्यक्रमपछि उहाँको चिर शान्तिका लागि 1 मिनट मौन धारण कार्यक्रम रहेको छ। त्यसैले सबैजना उठेर उहाँप्रति श्रद्धासुमन समापन गर्छु। धन्यवाद धन्यवाद धन्यवाद। त्यसै गरी अब उहाँको सानो जीवनीको बारेमा सानो मन्तव्य राखिदिनु हुन उहाँको भतिज हाम्रो सचिव कन्हैया चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार, जय नेपाल। धन्यवाद हमारे विजय सर। आज के हमारी नेपाली कांग्रेस के तरफ से जो श्रद्धांजलि कार्यक्रम के सभाध्यक्ष हमारे सभापति जी वो हमारी 9 नंबर वार्ड के सभापति थे राम भाई जी, उसके पद्म जी में जाएंगे हमारे फकीर सिंह पराग जी, विशिष्ट अतिथि में हमारे जंगबहादुर साहू जी, उसके के हमारे भुवनेश्वर अधिकारी जी। अब सबको जान किया तो नहीं था लगभग हमारा जब आएगा विशेष वहाँ नाम फिर आया था हमारे पहले के गाविस सचिव रहल जगह सिंह जी, हमारे वार्ड नंबर 8 के अब शेरबारी साहू जी लगायत हमारे नेपाली कांग्रेस के जो थे नेतागण बातें और उसके हमारे गांव समाज के ख्याल थे पूरा की तो अपन ठाम लिया थे और संगे संगे हमारे प्राकृतिक स्रोत ड्रोन रूपांतरण केंद्र नेपाल के हमारे जिला संयोजक हमारे नेत्र प्रसाद कुमार जी थे उसके हमारे वह संस्था के हमारे कार्यकर्ता हमारे दीपू सर और बंटू सर लगायत हमारे गांव घर और संगे घर परिवार नाता पाता हमारे दीदी बहनों के काका काकी सबको जाने। अब आज ही कार्यक्रम खास हमारा अब नेपाली कांग्रेस के तरफ से अभी श्रद्धांजलि और सम्मान कार्यक्रम हो जैसे लगा। अब चूँकि अब मैं ज़्यादा बताया नहीं सीखूँ हजुर मुझे अपन तरफ से बताया सीखूँ अब बताया सीखना आवश्यक से नहीं हो मैं बताया नहीं सीखूँ। अब एक चूँकि अब वहाँ के बारे में मैं सरस्वती एक चुटकी में बता देना। हमारा अंकल चाहिए लौटन जी पंचायत कार्य से नहीं धनसिंहपुर गांव पंचायत है तो वहाँ एक अवधि में सदस्य थे शासक लगाएँ पोस्ट के चाहिए एक अवधि शायद 2054 साल 17 हो रहे लाभ साबिक वार्ड नंबर 6 के वार्ड अध्यक्ष हैं जैसे उससे चाहिए हमारा वहाँ का अब गाँव में लगभग समाज सेवा में एकदम लागल मन करने थे। अब कई वर्ष तो अब बर्गर के पदे थे करने उसी के हमारे रानी जमराकुलरा सिंचाई आयोजना में थे सदस्य के पद में थे रहे वहाँ। और जाके हमारी राजनीतिक क्षेत्र में तो अब नहीं पड़ो अपना को तो बुद्धि गिली वहाँ पहले से लागल हैं हमें तो भक्त के भी सीखी गिली वहाँ से फिर कुछ बात सीख ली संगे संगे चाहिए वहाँ सांस्कृतिक क्षेत्र में थे और शिक्षा क्षेत्र में थे लगभग उसी के अपन तरफ से पॉजिटिव पक्ष लेके चाहिए बढ़े हिसाब से अब लागल बने रहें शिक्षा प्रति थे लगभग मोर हिसाब से चाहिए कुछ न कुछ अपन तरफ से कुछ योगदान करने का नाश लागत है। अब चाहिए अब
अब घरे की स्थिति बताए चाहिँ हमारा चाहिँ अब क्या कहते हैं हमारा अब वह कागज से नहीं मैं सीख के ये बात बताई जाए तू इनसे पहले खाना पुरखा चाहिँ गेडो ठारू रहे और उनका 400 साल रही तो उनका सकुजान के यार नहीं ठो उनका पासे चाहिँ हमारा दुहन ठारू रही हमारा लोडन कागज के उनका बाबा रही छोटे पिरू ठारू रहे तब के छोटे पिरू के ठारू के तो चाहिँ हमारा बाबा का काम करे भाई तो रामदीन ठारू रहे खुशीराम ठारू लौटन ठारू और पुरन ठारू उनका पासे चाहिँ लौटन ठारू के बाद बोला जाती उनका किरण और बीरन किरण के चाहिँ छ उनके अनुराग अनमोल एरोन और बीरन के छाव चाहिँ सोलोमन उसी के खुशीराम के चाहिँ मैं कन्हैयालाल चौधरी हुनु और मोरी छावा चाहिँ रमन चौधरी आयुष चौधरी और ओकर पाछे हमारा लोगन के भैया पुरनलाल चौधरी के छावा मुन्ना चौधरी और किशन चौधरी मुन्ना के छावा अक्षर चौधरी और किशन के छावा चाहिँ सुबिक चौधरी ये हमारे पारी अब विवरण हो अपने घर के लिए अब विदा धन्यवाद उहाँको सानो जीवनी उहाँको परिवार दलले भनेर जानुभयो त्यसै गरी यस श्रद्धा सुमन कार्यक्रममा अतिथिको आसन गरिदिनु हुन ट्राफिक स्रोत द्वन्द्व रूपान्तर केन्द्र नेपालका संयोजक नेत्र प्रसाद खनालजीलाई पनि हार्दिक अनुरोध गर्दछु त्यसै गरी छोडन मन्तव्य राख्ने श्रद्धा सुमन मन्तव्य राख्ने क्रममा वार्ड नम्बर 8 का क्रियाशील सदस्य भौना चौधरीजीलाई पनि सानो मन्तव्य श्रद्धा सुमन मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु श्रद्धाञ्जलि कार्यक्रमका सभापति आदिका प्रमुख अतिथि लगायत यसमा आसन अतिथिज्यूहरू वडा नम्बर 9 का वडा अध्यक्षज्यू लगायत नेपाली काङ्ग्रेस प्रति आबद्ध सबै कार्यकर्ता साथीज्यूहरू र घरका त्यसै श्रद्धाञ्जलि कार्यक्रमका घरका सबै परिवारजन दाजुभाइ तथा सर्वप्रथम म हाम्रो लाई श्रद्धाञ्जलि भन्न चाहन्छु उहाँको आत्मा शान्तिको कामना गर्न चाहन्छु र उहाँका परिवारजनहरूमा शान्ति रहोस् भन्न चाहन्छौँ र हाम्रो वडाध्यक्ष नेरीपालामा रहनुभएका उहाँको बारेमा अब धेरै उहाँले गर्नुभएका धेरै वडाहरू चाहिँ अहिले भर्खरै सुन्नमा आयो। अब हामीले भन्नुपर्दा नेपाली काङ्ग्रेसको तर्फबाट हामीले एउटा ठुलो चाहिँ खम्बा गुमाउन पुगेका छौँ। यसप्रति हामी सबै नेपाली काङ्ग्रेसका साथीहरू मर्माहित छौँ र उहाँ चाहिँ वडाध्यक्ष मेरै पालामा रहनुभएको थियो। कुनै पनि कार्यक्रम र निर्णय गर्नुपर्दा उहाँ चाहिँ
आफ्नो ठिक समयमा पुग्नुहुन्थ्यो। म चाहिँ ढिलो पुग्थेँ, उहाँ चाहिँ छिटै हुन्थ्यो र आफ्नो ठोस निर्णयहरू, ठोस जवाबहरू दिनुहुन्थ्यो। त्यसले गर्दा उहाँप्रति म अन्तिम श्रद्धाञ्जली दिँदै म बिदा हुन्छु। धन्यवाद। त्यसै गरी मन्तव्य राख्ने क्रममा वार्ड नम्बर 5 का सभापति श्री गगनसिंह कपिलाजीलाई पनि सानो मन्तव्य राख्ने अनुरोध गर्छु। श्रद्धाञ्जली कार्यक्रम सभापतिज्यू, पदाधिकारी साथीहरू, जस्तै वार्ड नम्बर 8 जुन वार्डबाट यो कार्यक्रम पालन भएको छ उहाँहरू र साथै यो दुःखदको घडीमा शोकसन्तप्त रहेका स्वर्गीय गौतम चौधरीज्यूका सम्पूर्ण परिवारजनहरूमा म जय नेपाल धन्यवाद दिन चाहन्छु। र गौतम चौधरीको संक्षिप्त जीवनको बारेमा उहाँको पत्रिका प्रकाश पार्नुभयो र हाम्रो पूर्व गाविस अध्यक्ष भवन चौधरीले पनि उहाँको क्रियाकलाप, उहाँको दक्षताको बारेमा प्रकाश पार्नुभयो र जनसिंहपुर गाउँ विकास समितिमा कार्यरत 7 वर्षको लामो समयसम्म रहिरहँदा मैले पनि गौतमजीको विभिन्न व्यवहारहरू नजिकबाट प्रत्यक्ष रूपले अनुभव गरेको छु। उहाँ असाध्य शालीन, सौहार्दपूर्ण वातावरण बनाउन चाहने, समाजलाई मिलाउन चाहने र एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने क्षमतावान व्यक्तित्व हुनुहुन्थ्यो र सबै समाज, सबै वर्ग, सबै जात जाति दाजुभाइ, उमेर समूहका युवा, महिला दिदी बहिनीहरूका विषयमा पनि उहाँ पटक पटक भन्ने गर्नुहुन्थ्यो। सबैले मिलेर जाँदा समाज राम्रै हुन्छ। त्यसमा पनि नेपाली काङ्ग्रेसप्रति सबैको राम्रो आस्था हुनुपर्छ। नेपाली काङ्ग्रेसको विचारका कारणले हाम्रो काङ्ग्रेस बनेका छौँ, सबैले गर्नुपर्छ भन्ने प्रकारका विचारहरू पनि बेला बखतमा औपचारिक अनौपचारिक रूपमा पनि उहाँ व्यक्त गर्नुहुन्थ्यो। त्यसैले उहाँको त्यो स्वभावबाट म साह्रै प्रभावित भएको थिएँ र सानातिना केही विवादहरू आइपर्दा पनि सर्वप्रथम एउटा समाजको अभिभावकको नाताले उहाँलाई सम्झिरहन्थे र बोलाउँथे र बोलाएको बेलामा तुरुन्तै उपस्थित भएर आफ्ना विचार र सरसल्लाहहरू दिने उहाँको बानी थियो। त्यसैले उहाँ जस्तो एउटा सुझबुझपूर्ण व्यक्तित्व आज हाम्रो माझ रहनु भएन र उहाँ स्वर्गवास हुनुभएको छ र नेपाली काङ्ग्रेस र खास गरी यो यहाँको समाज, जनसिंहपुरको समाज र उहाँको यत्रो ठुलो परिवारलाई समेत ठुलो क्षति भएको छ र त्यसैले उहाँलाई स्मरण गर्दै र उहाँको चिर शान्ति स्वर्गवासको कामना पनि गर्न चाहन्छु र शोक सन्तप्त उहाँका परिवारजनहरू र यो सम्पूर्ण समाजलाई धैर्य धारण गरेर आगामी दिनहरूमा उहाँका विचार र उहाँको व्यवहार जस्तो थियो त्यसलाई अनुसरण गरेर यो समाजलाई एकको रूपमा, एकताको रूपमा अगाडि बढाउने क्रम र त्यसै अनुरूप जनताका कामहरू, समाजका कामहरू, विकासका कामहरू समेत अगाडि बढाउने क्रममा उहाँको प्रेरणालाई आत्मसात गरेर सबै चल्नुहुनेछ भन्दै र पुनः उहाँको चिर शान्तिको कामना गर्दै मेरा केही शब्द स्थगन गर्ने अनुरोध चाहन्छु। धन्यवाद। धन्यवाद। त्यसै गरी सभासम्म मन्तव्य राखिदिनु हुन शेरबहादुर साउदजीलाई धन्यवाद। कार्यक्रम सञ्चालक भाइ, यस श्रद्धाञ्जली सभाका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि
नेपाली काङ्ग्रेसका नेता एवं महासमिति सदस्य शङ्कर राईज्यू, विशिष्ट अतिथि आदरणीय नेता पूर्व महासमिति सदस्य धन्यवाद साउज्यू, त्यसै गरी प्रदेश सभाका प्रदेश सभापति आदरणीय दाइ गोपाल गिरी, वार्ड नम्बर 5 का वडा सभापति आदरणीय त्यसै गरी अत्यारिलो ढङ्गले हाम्रा माझ आइरहनु भएन। मलाई के नाम पतिराम सरले जानकारी गौतमलाई खबर पाउनुभयो भनेपछि खबर के थियो सर भनेर गौतमलाई हामी माझ रहनु भएन भन्ने खबर मैले 2 बजे पाएँ। विश्वासै गर्न सक्दिनँ कि हाम्रा माझ आज दाइ हुनुहुन्न भन्ने। अझै पनि उहाँको आज उहाँप्रति श्रद्धासुमनका भाव व्यक्त गरिरहँदा मलाई लाग्छ कि हाम्रा माझ दाइ अझै पनि हुनुहुन्छ भन्ने लाग्छ। र आज नेपाली काङ्ग्रेसले एउटा प्रजातान्त्रिक आन्दोलनको एउटा योजना गुमाएको छ। नेपाली काङ्ग्रेसलाई ठुलो क्षति भएको छ र नेपाली काङ्ग्रेस आज स्तब्ध भएको छ, सिङ्गो पार्टी स्तब्ध भएको छ र उहाँका परिवर्तनमा पनि गहिरो चोट परेको छ। हामी आज उहाँप्रति श्रद्धाञ्जली दिइरहेका छौँ र मान्छे जन्मिन्छ मर्छ, जन्मिने र मर्ने प्रक्रिया यो खेल हो र यो दिनको जिन्दगीमा मान्छेले गरेका राम्रा र नराम्रा कामको मूल्याङ्कन हुन्छ। मान्छे जिउँदो रहँदा उसले गरेका राम्रा कामको मूल्याङ्कन गरिँदैन हाम्रो समाजमा र मरेर जाँदा शब्दले हामी श्रद्धाञ्जली दिन्छौँ। समाजमा मान्छे सामाजिक कार्यप्रति मान्छे अग्रसर हुनुको पछाडि पनि समाजमा मैले केही दिएर जाउँ भन्ने सोचका साथ मान्छे अगाडि लागेका हुन्छ। आज हाम्रो आदरणीय दाइ पनि त्यही समाजलाई राम्रो दिशातिर ल्याउँ, समाजलाई परिवर्तन गरौँ र शासक वर्गका विरुद्धमा उहाँ लाग्नु भएको थियो र उहाँको मात्र चेलैको रूपमा मैले लिने गरेका छु। 49 सालतिर निर्वाचन स्थानीय तहको निर्वाचन हुँदा उहाँ चाहिँ वडा अध्यक्ष, हाम्रो आदरणीय जङ्गबहादुर साउद के अरे गाविस अध्यक्ष आदरणीय दाइ भौना चौधरी अध्यक्ष लड्नुभएको थियो, लगायतका थुप्रै साथीहरू लड्नुभएको थियो। म चाहिँ दिनभरि उहाँको एउटा पुरानो ट्याक्टर अहिले पनि होला दिनभरि प्रचार गर्थ्यौँ। साँझ 1 कप चिया र एउटा समोसा खान्थ्यौँ। ती दिनले पनि हामी त्यसरी चाहिँ समाजप्रति लगाव भएर हिँड्थ्यौँ। समाज साँच्चै समाज परिवर्तनका खातिर मान्छेले कुनै चिजको प्रतिफल नगरिकन कुनै प्रतिफल प्राप्त गरौँला भन्ने त्यो आशा अभिलाषा नलिकन मान्छे निरन्तर रूपमा समाज सेवामा लाग्छ। त्यो लागेको समाज सेवा गरेको प्रतिफल पनि मान्छेहरूले भोलि चाहिँ एक फलान ठाउँको मान्छे एउटा चाहिँ त्यहाँको राम्रै मान्छे बितेछ भन्ने किसिमका कुराहरू पनि हुन्छन्। मान्छे मृत्यु त हुन्छ नै, ठुलो मान्छे बित्यो भनेको त्यो चाहिँ फलानु मान्छे बितेछ भन्ने एउटा चाहिँ मरिगए पत्ता पनि उहाँले आफ्नो चाहिँ अमिट छाप छोडेर जाने हुन्छ। र उहाँलाई म पार्टीका सन्दर्भमा पनि कुरा गर्थेँ। सधैँ नेपाली काङ्ग्रेस पार्टीकै चिन्ता गरिरहनुहुन्थ्यो।
अब भाइ हेर्नुहोस्, हामी बुढा भइसक्यौँ, पुरानो भइसक्यौँ, अब नयाँ साथीहरू आउनु भएको छ। नयाँ साथीहरूले के गर्छन् जानकारी हुँदैन हामीलाई। अब हामीसँग के अरे छलफल पनि हुँदैन। अब यसले गर्दाखेरि पार्टी कता जान्छ, के हुन्छ भनेर सदैव चिन्ता गरिरहनुहुन्छ। हामीले साँच्चै भन्दा हामी उहाँका एकदम कार्यकर्ताका हैसियतले हामी एउटा आफ्नो अभिभावक, एउटा चाहिँ आफ्नो पुर्खा आज हामीले गुमाएका छौँ। यो के अरे अतुलनीय क्षति भएको छ। यो क्षति पुरा गर्नका लागि उहाँका परिवारजन हामीले सोमैयाजीले पनि भन्नुभयो र उहाँबाट मैले चाहिँ केही कुराहरू सिकेका छु। मैले चाहिँ भोलि उहाँबाट सिकेर मैले केही काम गर्न खोजिरहेको छु, तर अहिले चाहिँ अलिकति विज्ञता छु भन्नुभयो। मान्छे पेटैबाट आएर के अरे जन्मिँदै सबै चिजले सर्वगुण सम्पन्न भएर आउँदैन। मान्छेले समाजको के अरे सेवा गर्दै जाँदा आफ्ना कुराहरू सिक्दै जान्छ। समाजमा राम्रो काम गर्दै जाने हो भने सिक्ने कुराहरू रहन्छ। र हामीले पार्टीले आशा राखेको कुरा पनि आज हामी माझ यो गाउँकै एउटा चाहिँ अभिभावक, गाउँमा कुनै किसिमको समस्या हुँदा, पार्टीमा कुनै किसिमको समस्या हुँदा भौनिया गाउँमा लौटन दाइ हुनुहुन्छ भन्ने किसिमको एउटा चाहिँ ढुक्क हुने चाहिँ वातावरण रहेन। उहाँको ठाउँमा हुन त पछाडि उहाँ सरहरू हुनुहुन्छ, उहाँहरूले पनि काम गर्नु होला, तर हामीले चाहेको उहाँकै छोराहरूबाट, उहाँकै सन्तानहरूबाट बाउले जुन लक्ष्य के अरे बाउको लक्ष्य थियो, त्यो लक्ष्यलाई परिपूर्त उहाँका अधुरा कामहरू पनि उहाँका सन्तानबाट हामीले चाहिँ पुरा गर्नका लागि हामी अपेक्षा राखेका छौँ। र आज हामी श्रद्धाञ्जली दिइरहेछौँ। श्रद्धाञ्जली दिने क्रममा आदरणीय दाइले जीवनमा गर्न खोजेका राम्रा कामको बाँकी जुन अधुरा रहेका कामहरू छन्, ती कामहरूलाई हामी निरन्तरता दिनेछौँ। तब निरन्तरता तबसम्म दिनेछौँ तब चाहिँ उहाँप्रति सच्चा श्रद्धाञ्जली गरेको हामीले चाहिँ ठहरिनेछ, मानिनेछ भन्ने मैले उहाँका परिवारजनहरूमा पनि नेपाली काङ्ग्रेसको के अरे क्रियाशील भएर नेपाली काङ्ग्रेसको सङ्गठनमा आबद्ध भएर लाग्नुहुनेछ भन्ने आशा गरेका छौँ। र बाँकी कुराहरू अब हामी जीवनमा थुप्रै हामी उकाली ओह्राली चढेका छौँ। अब हामी पनि अब मान्छे जन्मिसकेपछि मर्छ। अब यो ठुलो चाहिँ दुःख चाहिँ परिवारजनमा भएको छ। सिङ्गल पार्टी स्तब्ध भएको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् र नेपाली काङ्ग्रेसका हामी कार्यकर्ताहरूलाई पनि धैर्य धारण गर्ने शक्ति भन्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै मेरा श्रद्धा सुमनका 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। यसै गरी श्रद्धा सुमन मन्तव्य राखिदिनु हुन क्षेत्रीय सभापति भुवनेश्वर अधिकारीको यस श्रद्धाञ्जली कार्यक्रमका सभापति महोदय, नेपाली काङ्ग्रेसका नेता प्रगतिका राईज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता चन्द्रमान साउज्यू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 प्रदेश नम्बर 6 का उपसभापति आदरणीय गोपाल गिरिज्यू, समाज साउज्यू, वार्ड नम्बर 5 का सभापति गौन सतलज्यू र यस क्षेत्रका नेता शेरबहादुर साउज्यू र यस गाउँ विकास समितिका पूर्व उपाध्यक्ष आदरणीय भवन पोखरेल र लौटन दादाका छोरा किरण भाइ र 2टा भाउजूहरू हुन्छ, केटाकेटी नाति हुनुहुन्छ र यो सिङ्गो यो समाज पिटाहरूको अब यो बौनियाको समाज जो आज श्रद्धाञ्जली दिन उपस्थित छ, तपाईँहरू सम्पूर्णप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र म स्वर्गीय लौटन प्रसाद चौधरीको दिवंगत आत्माको चिर शान्ति कामना गर्न चाहन्छु। उहाँको आत्माले शान्ति पाओस्, उहाँको स्वर्गमा वास होस् भन्ने म कामना गर्न चाहन्छु। वास्तवमा लौटन दादा हामीसँग हुनुहुन्न। अब एउटा इमान्दार कार्यकर्ता, निष्ठाको कार्यकर्ता पार्टीले गुमाउँदाखेरि सिङ्गो पार्टीलाई क्षति भएको छ र त्यसपछि सबभन्दा पहिले त परिवारलाई भएको छ विचार, त्यसपछि समाजलाई भएको छ, त्यसपछि सँगसँगै पार्टीलाई पनि भएको छ र हामीले ठुलो क्षति महसुस गरेका छौँ। किनभने एउटा जनजातिको नेता, एउटा खारिएको मान्छे जसले 2-4वटा मान्छेलाई एउटा पार्टीप्रति, प्रजातन्त्रप्रति जसले आस्था फैलाउन चाहन्थ्यो, जसले प्रजातन्त्रलाई बलियो आधार नेपाली काङ्ग्रेस भन्थ्यो, जसले समाजमा बसेर जब
72को हावाहुरी आउँदाखेरि पनि त्यो हावाहुरी उहाँलाई लागेन। त्यस्तो स्वतन्त्रको आस्था व्यक्ति आज हामीले पार्टीले गुमाएको छ। त्यस कारण हामी के मर्माहत भएका छौँ। र यति भनिराख्दाखेरि जनजातिका मुद्दा, थारूका मुद्दाबाट नेपाली काङ्ग्रेस टाढा भाग्न सक्दैन। किनभने हामी प्रजातन्त्रवादी र जनजाति थारू समुदाय एकअर्काको पर्यायवाची शब्द हो र यो क्षेत्रमा जनजातिले जब काङ्ग्रेसलाई सहयोग गर्नुभयो, जनजातिका नेताहरूले जब पार्टीलाई सहयोग गर्नु तब काङ्ग्रेस जितेको अवस्था छ। जब जनजाति पार्टीसँग असन्तुष्ट भएको अवस्था छ त्यस्तो बेलामा पार्टीले हारेको हामीले उदाहरण भेटाएका छौँ। र अब फेरि पनि स्थानीय तह चुनावमा आउँदैछ। यो चुनावमा जनजातिका नेताहरूले के गर्ने भन्ने आफूले पनि अलिकति अलिक कठोर भएर निर्णय गर्न आवश्यक छ। म अस्ति भर्खरै रेशम चौधरीलाई भेट्न गएको थिएँ त्यहाँ जेलमा। म यहाँ काठमाडौँ अस्ति गएर अधिवेशनको बेलामा म रेशमलाई पनि भेटेर आएँ। मैले उनलाई भने तिमीहरू अब बाटो के छ र तिम्रो विकल्प के छ। अब किनभने मलाई थाहा छ नि रेशमको भावना जबसम्म यहाँ तपाईँहरू कहाँ भइरहेको छ त्यो जब चुनाव आउँछ तबसम्म फेरि हल्ला मचिनियो। त्यसैले म एउटा पूर्व क्षेत्रीय सभापति भइसकेको नाताले अब फेरि त्यो रेशम र म एकै गाउँठाउँमा जन्मेको। उसको पाहाडमा पनि अब डाङ्गमा पनि हामीसँगै, त्यसपछि बर्दिया पनि सँगै, त्यसपछि जगतपुरसँगै भएको नाताले उसको र मेरो तत्त्वमा चल्ने। त्यसरी भेटेर आउँछ त्यो भाइलाई अब के छ त्यसको परिस्थिति अब स्वाभाविकै माया लाग्छ भनेर म भेट्न गएँ। भेट्न जाँदाखेरि मैले ठ्याक्कै यो लोकल दादा बित्नु भएको छ भाइ भने मैले दाजु अब मैले त अब जेलमा बसेर को बित्यो भनेर तपाईँ जस्तो मान्छेले सुनाइदिएपछि मैले रुनी बाहेक मसँग केही विकल्प थिएन भन्थ्यो कि उसले मैले सुन्ने हो दाइ, मैले त रुनी हो। रोएर कहिलेकाहीँ मेरो परिवार आउँछन्, परिवारले टिकापुरमा यो मान्छे बित्यो, मेरो भोट मलाई भोट दिएको मान्छे यो फल्नु बित्यो, मलाई भोट दिएको यो नेता बित्यो भनेर मैले सुनेर यहाँ अब यहाँ मान्छेको अगाडि त म रुन सक्दैन। उता कन्टेमा गएर रुनी बाहेक मसँग विकल्प छैन। र म जसरी मलाई फसाइयो भन्छन् उनले नाम केही मान्छेको नाम भन्दै थिएँ, नेताहरूको नाम भन्दै थिएँ। मैले भने कि अब यहाँ भन्नु त्यस्तो कुराहरू होइन। तर उसले बडो कठोर वेदना पोटेको अवस्था छ। र अहिले पनि थारूका मुद्दामा नेपाली काङ्ग्रेसै नजिक छ। हालाकि अब उनले रेशमले धेरै आशा गरेका छन्, मधेसवादी दलबाट धेरै आशा गरेका थिए, तर उनले त्यो आशा पाएनन्। र उनले मलाई लाग्छ 17-18 गतितिर उनले राजनीतिक दल पनि खोल्दैछन्। मैले भने राजनीतिक दल किन खोल्छौ र नेपाली काङ्ग्रेसमा तिम्रो मान्छे पठाइदियो र तिम्रो बारेमा वकालत गर्ने ठाउँमा होपछि हामी पहिला क्षेत्रमा देखि हामी तिम्रो बारेमा वकालत गर्छौँ। अब त्यहाँदेखि समाधानतिर जाउँ भाइ भन्नु भने जति मेरो समाधान त्यसरी हुँदैन दाइ। अब मैले पार्टी खोलेर मैले आफै आफ्नो बारेमा मैले अब मुद्दामा मैले सुन्न बनाएर मैले अब पार पाउँदैन। त्यही मान्छेहरू जित्यो होला, त्यही मान्छेहरूले मलाई फसायो होला भन्थ्यो उसले। मेरो भन्नुको तात्पर्य के हो चाहिँ यो बस्ती भनेको जनजाति बस्ती थारू बस्ती हो र नेपाली काङ्ग्रेसलाई बलियो उपस्थिति भएको बस्ती हो। अब यहाँ चाहिँ हामी देखिरहेको छौँ अब यो बस्तीमा तपाईँहरूले पनि प्रजातन्त्रको लागि कसरी जाने अगाडि, कसरी हामीले त्यहाँदेखि अब यो 2072 घटनालाई अब अलिकति समाधान गर्नेतिर, द्वन्द्व व्यवस्थापन गर्नेतिर, सद्भाव कायम गर्नेतिर तपाईँहरूले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसका लागि तपाईँले पनि मूल्याङ्कन गर्न आवश्यक छ। अब यो होइन कि हामी जनजाति हाम्रो केही बुझ्दैनौँ, केही हामीले केही थाहै पाउनौँ भनेर हुँदैन। अब हाम्रो त मेरो त हिजोदेखि नै लडाइँ के मात्र भएपछि यो ठाउँमा बसिसकेपछि जसले अब अवसर पाउँछ, थारू र पहाडी कुनै ठाउँमा जसले अवसर पायो त्यसले राम्रो काम गरि गरेन भन्ने कुरा हो। हामी त्यो ख्याल गर्ने कुरा हो। अहिलेका जनप्रतिनिधिले राम्रो काम गरि गरेन भन्ने कुरा हो। हामीले जनप्रतिनिधिले कहाँ चुके त, कहाँ मिलाउने बेला चुकेको छ र बजेटको बाँडफाँड के भयो, यी सबै कुराहरू बारेमा हामीले समीक्षा गर्न आवश्यक छ। त्यस कारणले म यहाँ साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी राम्रो र नराम्रो छुट्याउने क्षमता हामीसँग छ। अब हिजोको जस्तो हाम्रो लौटन दादाहरू जस्तो त्यो पहिला नपढेको बन्धु दादाहरू जस्तो नपढेको युग छैन। अब त प्रत्येक घरमा ब्याचलर MA पढेको जनजाति घरमा प्रत्येक घरमा छ। तर हालाकि बेरोजगार छ र बेरोजगार त सबै अधिकांश नेपाली होला, तर त्यो चाहिँ जनजाति घरमा अझ बढी बेरोजगार भइहाल्यो अहिले। किनभने उनको पहुँचै पुगेन। हामीले जनप्रतिनिधि त बनायौँ, तर जनजाति प्रतिनिधि बनाएर त उनीहरू आफै स्वयं मन बस्तीमा लागिरहेको अवस्था छ। त्यस कारणले म सम्पूर्ण यहाँ साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले प्रत्येक घरमा ब्याचलर नपढेको कोही पनि छैन मलाई लाग्छ। हरेकले जसरी खाइ नखाइ गरी आफ्नो छोराछोरी पढाएको छ र कसैले जग्गा बेचेर पढाएको छ, कसैले मजदुरी गरेर पढाएको छ। यो सबैले दुःख गरेर आफ्नो केटाकेटी पढाएको अवस्था छ। त्यस कारणले घरमा केटाकेटी पढाएको अवस्था छपछि तपाईँ हामीले फेरि पनि मनन गरौँ, नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने बारेमा तपाईँ हामीले एउटा किताबमा उभिन आवश्यक छ र प्रजातन्त्रलाई बलियो बनाउन तपाईँ हाम्रो कसरी भूमिका निभाउन सकिन्छ भन्ने बारेमा आज यो नम्बर 9मा हामीले लौटन दादालाई साक्षी राखेर कसरी हामीले हामीलाई व्यवस्थापन गर्न सक्छौँ, कसरी हामीले प्रजातन्त्रलाई बलियो बनाउन सक्छौँ भनेर र स्थानीय तह र प्रदेशको सङ्घीय निर्वाचन आइरहेछ। यस बेला पनि अब तपाईँ हामी सबै एकजुट भएर नेपाली काङ्ग्रेसलाई बलियो भनेर लाग्न आवश्यक छ। र यो होइन फेरि हामी कहीँ मुद्दामा भड्किहाल्यौँ, कहीँ चाहिँ फेरि यसोसँग भड्किएपछि फेरि नेपाली काङ्ग्रेसलाई नोक्सान हुन्छ। मैले फेरि पनि भने जब थारू र जनजातिहरूले
नेपाली काङ्ग्रेसलाई माया गर्नुभएको छ त्यति बेला मात्र काङ्ग्रेस जितेको अवस्था छ नत्र चाहिँ अहिलेपछि नेपाली काङ्ग्रेसले के जित्ने अवस्था छैन। त्यस कारणले अहिले तपाईँहरूको जो अब हामीले नेपाली काङ्ग्रेस फोरम चाहिँ हामी एक ठाउँमा आएका छौँ। काङ्ग्रेस र फोरम हामी एक ठाउँमा विलय भइसकेपछि अहिले सङ्गठन बलियो भएको महसुस गर्छु। फेरि कता कता मलाई कहिले काहीँ के बिजिरहेको छ कि फोरमबाट त हामी आयौँ तर केही साथीहरूका फेरि मन ढुकचुकमा हाम्रो सुरक्षा छैन कि तर भन्ने कुरा पनि हामीलाई कता कता शङ्काले पिलिएको भन्ने कुरा साथीहरूको घरमा छ। अस्ति पनि यहाँ मैले देखेँ केही साथीहरू नेपाली काङ्ग्रेसकै साथीहरू त्यसपछि माओवादी साथीहरू देशमलाई भेट्न जानुभएको थियो। मैले पनि त्यहाँ कुनै उहाँ देशमले मलाई पनि भन्नुभयो फल्ला आएको थियो भनेर आएर उहाँहरूको राम्रो सकारात्मक कुरा भएको छ दाइ भन्थ्यो मलाई। मैले भने कि अब त्यो भटकाउन सक्ने काम नगर खालि तिमीले फेरि काङ्ग्रेसलाई मात्र डुबाउने हो अरू त के डुबाउनु तिमी भने मैले पनि मजाक गरेँ। त्यस कारणले के हो चाहिँ तपाईँ हामीले अब कतातिरको बाटो रोज्ने भन्ने कुरामा जान आवश्यक छ। त्यस कारणले म सम्पूर्ण यहाँ चाहिँ केही अब जो चाहिँ जनजातिका नेताहरू आज यहाँ यो उपस्थित छ यो समुदायले वास्तवमा निर्णायक रूपमा मोडमा अब आउन जरुरी छ मलाई लाग्छ। र मैले धेरै नभनिकन म फेरि पनि किरण भाइ छन् बसाइ छ। अब हामीले एउटा काम के गर्न आवश्यक छ मैले अस्ति पनि भने हरिहर गिरी बित्नुभयो। हामी नेता बितेपछि उसको लगानी भनेको पछिल्लो पिँढीको लागि हुन्छ, छोराको लागि हुन्छ, नातिका लागि हुन्छ। किनकि पार्टीमा लगानी गरेपछि त दाइले त इमान्दारीपूर्वक गरेर आफ्नो चाहिँ जीवन निर्वाह गरेर उहाँ चाहिँ एउटा देहलीला त्याग गर्न छ। त्यसपछि हामीले हेर्ने भनेको किरणलाई हेर्ने हो। किरणको पछि उसको बच्चाहरूलाई हेर्ने हो। हामीले उसको त्यहाँदेखि त्यो नेपाली काङ्ग्रेसको परिवारको छोरा हो त्यसपछि किरण भनेको हाम्रो मान्छे हो, किरणका छोराछोरी हाम्रो छोराछोरी हुन् भन्ने भावनाको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले क्षेत्रीय सभापति हुँदाखेरि 5 वर्षमा मैले त्यही मैले प्रयास गरेको छु। तर हालाकि यस्तो 23वटा वडा छ क्षेत्र नम्बर 1मा सबै ठाउँमा मैले सकिनँ होला। तर मैले जताततै ठाउँमा जहाँ लगानी गरेका नेताहरूको ठाउँमा मैले कहीँ पनि चुकेन। त्यस कारणले अहिले पनि हामी यहाँ शम्भुबाट महत्त्व गोलडीमा उहाँको आमा बिचमा थियो हामी त्यहाँ पुगेर आएका हौँ। र आज यहाँ लोटन दादाको आज पुण्यतिथिमा श्रद्धाञ्जली कार्यक्रम भइरहेछ। त्यो तपाईँ हामीलाई पनि मनमात बनाएको छ किनकि एउटा निष्ठाको मान्छे गइरहेछ, समाजबाट त्याग गरेको मान्छे गइरहेछ भनेपछि निश्चित रूपमा तपाईँ हामी सबैलाई एउटा सहानुभूतिको रूपमा प्रस्तुत हुने गरी हामी उपस्थित छौँ। म सम्पूर्ण यस कार्यक्रममा तपाईँहरू अझ बढी उपस्थित हुनुपर्थ्यो। उपस्थिति सङ्ख्यात्मक रूपमा मैले देखेन किनकि यत्रो गाउँ छ एउटा समाजमा योगदान गरेको मान्छे एउटा हामी टाढा गएको छ। एक दिन समय हामी धेरै पनि लिँदथ्यौँ। हामी भाषण गर्ने पक्षमा आएन। अब श्रद्धाञ्जली दियो भनेपछि श्रद्धाञ्जली दिने बेलामा उहाँको गुणगान गाउनै पर्ने हुन्छ, उहाँलाई श्रद्धाञ्जली दिनैपर्छ र वस्तुगत रूपमा हामीले त्यो राख्नुपर्छ। त्यस कारणले हामीले बोल्नुपर्ने बाध्यता हुन्छ। त्यसले बोल्नेलाई पनि अर्थ धिन अवस्थामा लिएर म सम्पूर्ण यहाँ चाहिँ अग्रज नेताहरू हुन्छ र यहाँ विजय भाइ पनि छन् यहाँ किनभने पश्चिम चरणमा वडा चाहिँ उहाँ लड्नुभयो। र मैले पहिला पनि अब यहाँ चाहिँ जनजातिकै नपाइसकेपछि कोहीले उहाँले भन्नुपर्छ कोही छैन दाइ भन्नुभयो। त्यसपछि हामीले विजय भाइलाई टिकट दिएका हौँ र हालाकि हाम्रो धेरै नराम्रो यहाँ चाहिँ अवस्था छ। त्यस कारण अब अहिले पनि के कसरी हुन्छ सङ्गठन गर्ने सवालमा हाम्रो विजयले नै यहाँ नेतृत्व गरेको छ। उहाँलाई अलिक बलियो हुनु पऱ्यौँ। हालाकि अब नेताको रूपमा हामी जमादार हुन्छ र कसरी हुन्छ यो क्षेत्रलाई हामीले बलियो बनाउनु पर्छ भन्ने सबैको ध्यान केन्द्रित हुन्छ भनेर राख्दै फेरि पनि म किरण भाइ लगायत भाउजूहरूलाई सम्पूर्णलाई परिवारजनलाई नेपाली काङ्ग्रेससँग आस्था सम्बन्ध त रहिराखोस्। यो पार्टीलाई तपाईँहरू मायामा गरिराख्नुहुन्छ। गुवाको लगानी छ, यो पार्टीप्रति आघात विश्वास छ। त्यस कारणले तपाईँहरूको आस्था हामीप्रति सहाय रहन्छ भन्ने जनाइराख्दै म पुनः आदरणीय नेता स्वर्गीय लौटन प्रसाद चौधरीप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद। जय हिन्द। धन्यवाद कार्यक्रम सञ्चालक सभाका सभापति इस कार्यक्रम का प्रमुख अतिथि क्षेत्रीय सभापति इस सार्वजनिक का पूर्व सभापति जो प्रदेश नंबर का उपसभापति जो लगायत उपस्थित सबै साथीहरू लौटनजीका श्रीमती छोरा दाई भाइ भतिजा सबै महानुभावहरू आज लौटनजीको पुण्यतिथिमा बोल्नुपर्दा मलाई केही त्यस्तो अप्ठ्यारो देखेको थिएन नि। अहिले पार्टी चुनावको दौरानमा सधैँभरि यहाँ आएर बस्थेँ। त्यस्तो पनि हाँसी मजाकले हिँडिरहनुहुन्थ्यो र हामी काठमाडौँ गएको बेला एकाएक
सत्यराम सरले मलाई भन्नुभयो कहाँ हुनुहुन्छ तपाईँ भनेर भन्नुभयो। साह्रै दुःख लाग्यो। मिलाएर राख्न सक्ने मध्येको मान्छे हो। उहाँ धेरै पटक यो बौनिया गाउँको बडघर हुनुभयो र 2038 सालमा हामीले चुनाव बहिष्कार गऱ्यौँ। 36 सालमा चुनाव हारेपछि, बहुदल हारेपछि यहाँका सबै मान्छेहरू माछा मार्न जानुपर्छ है। आज स्वास्नी मान्छेभरि माछा मार्न पठायौँ अनि लोग्ने मान्छेभरि बेत काट्यौँ जङ्गलमा। आज फेरि बेत वनपालेलाई हामी बेहोर्नुला भनेर काङ्ग्रेस पार्टीका मान्छेहरू त्यसरी वनपालेलाई हेर्न एकापट्टि हामीहरू लाग्यौँ, एकापट्टि माछा मार्नतिर पठायौँ। यहाँ शून्य भयो। भोटिङमा कोही पनि मान्छे गएन। यही झुङ्गा बगिए भन्थ्यौँ त्यही बेला। आजभोलि सुन्दरजीको जमिन छ, 1-2टा रुख त बाँकी छन्, तर पहिला बगैँचा थियो। त्यही हुन्थ्यो चुनाव। शून्य भयो, कोही पनि नै। झुङ्गा न बौनिएका कोही भोट हाल्न गएको छैन। मतदान अधिकृत त बसिया छ, सब बसिया छन्, पुलिस बसिया छन्, कोही जाँदैन। खेमराज साईजी हुनुहुन्थ्यो जिल्ला पञ्चायत सदस्य। उहाँलाई समातेर लग्यो धम्काएर, तपाईँ यहाँ जिल्ला पञ्चायतको सदस्य हुने, तपाईँको गाउँ एक पनि भोट हाल्न नहुने भनेर उहाँलाई हप्काएर लगेको हामीले सुन्यौँ। म त अब यो जङ्गलमा बेत कटाउनतिर लागेका थिएँ। त्यसरी उहाँ चाहिने समाजलाई एक ठाउँमा ल्याउन सक्ने मान्छे। कहिले पनि जहिले जहिले चुनाव आउँथ्यो अनि चुनावको बेला आज बडघर लौटन्जी कोही पार्टीले बोलाइदिएपछि किसानहरूलाई बोलाइदिएपछि भोलिपल्ट मलाई खबर आउने हो आज त बौनियाका किसानहरू सबै लौटन्जीका घरमा जम्मा भए फलानु पार्टीको होसमा। र म आत्तिएर आउँथेँ अनि उहाँहरूले भन्नुहुन्थ्यो अरे किन आत्तिनुहुन्छ, बोलाइदिने हो, जो आयो भने बोलाइदिने। भोट हाल्ने ठाउँमा त छँदैछ, एक ठाउँमा छँदैछु भने उहाँले बोलाइदिनुहुन्थ्यो। ल जे भन्नुहुन्छ भन्नुहुन्थ्यो। सबै पार्टीलाई पठाइदिएपछि आखिरीमा भोलि भोटभन्दा आजका दिन यही आँगनमा आफैले जाँड साँड गाउँकालाई सबलाई जाँड साँड गरेर छपाएर जाँड चटनी यसरी बसाउने, अन्त भोट जान नदिने।